आजको हाम्रो भिडियो रहेको छ भोकोडरको बारेमा। भोकोडर आर द क्लास अफ स्पिच कोडिङ सिस्टम जसले चाहिँ हाम्रो ट्रान्समिटरमा रहेको भोइस सिग्नललाई एनालाइज गर्छ। त्यो एनालाइज गरिसके पछाडि निस्केको प्यारामिटरहरूलाई ट्रान्समिट गरेर रिसिभर साइडमा हाम्रो भोइसलाई सिन्थेसाइज गर्ने काम गर्दछ। हाम्रो जे जति स्पिच जेनेरेसन प्रोसेस छ त्यो भनेको डाइनामिक किसिमको हुन्छ। अब हो त्यही डाइनामिक ओभरअल फिजिकल कन्स्टेन्टलाई चाहिँ एनालाइसिस गरेर हाम्रो स्पिच सिग्नलको क्यारेक्टरिस्टिक्सहरूलाई डिफाइन गर्न सक्छौँ। स्पिच सिग्नल के कस्तो प्रकारको छ भनेर एउटा डिस्क्रिप्सन पाउन सक्छौँ। अब भोकोडर भनेको के हुन्छ? वेभ फर्म कोडर भन्दा चाहिँ अलिकति कम्प्लेक्स किसिमको भए तापनि वी अचिभ भेरी हाई इकोनोमी इन द ट्रान्समिसन बिट रेटको केसमा चाहिँ यसको अप्पर ह्यान्ड हुने गर्दछ। अब भोकोडरको सबैभन्दा एकदम पपुलर टाइप भनेको त लिनियर प्रेडिक्टिभ कोडर हो। यो हामी अर्को भिडियोमा कभर गर्छौँ। आज हामीले सिम्पली 4वटा भोकोडरको बारेमा एक्सप्लेन गर्न लागिरहेका छौँ। अघि भर्खर मैले प्यारामिटर भनेको थिएँ, प्यारामिटरलाई एनालाइसिस गर्छ भनेको थिएँ। प्यारामिटरहरू भनेको एम्प्लिट्युड, पोल एन्ड पिचेज हो। अब the parameter associated with the model are voice pitch, the pole frequency of the modulation filter and the corresponding amplitude parameter हो। यो सबै प्यारामिटरलाई एडजस्ट गरेर चाहिँ स्पिच जेनेरेसन मोडलले चाहिँ गुड क्वालिटी अफ स्पिचलाई चाहिँ सिन्थेसाइज गर्न सक्छ। सुरुमा रहेको भोकोडर च्यानल भोकोडर was the first among the analysis synthesis system। अब च्यानल भोकोडरलाई हामीले फ्रिक्वेन्सी डोमेन भोकोडर पनि भन्ने गर्दछौँ, किनकि हाम्रो जुन स्पिच सिग्नल छ त्यसको इन्भेलपलाई चाहिँ डिफ्रेन्ट नम्बर अफ फ्रिक्वेन्सी ब्यान्डमा चाहिँ के गर्छ, यसले स्याम्पल, इन्कोड र मल्टिप्लेक्स गर्छ। अब यो सबै कुराहरूलाई चाहिँ के गर्छ, सँगै मल्टिप्लेक्स गरिसके पछाडि केसँग मल्टिप्लेक्स गरिरहेको हुन्छ, with the encoded output of the other filter। अब यो स्याम्पलिङ चाहिँ हामीले कन्टिन्युअसली सिङ्क्रोनसली एभ्री 10 मिलिसेकेन्ड टु 30 मिलिसेकेन्डमा गरिरहन्छौँ। अब हाम्रो जे जति इनर्जी इन्फर्मेसन छ त्यसको साथसाथै भोइस्ड अनभोइस्ड डिसिजन, पिच फ्रिक्वेन्सी फर द भोइस्ड स्पिच आर अल्सो ट्रान्समिटेड। अब भोइस र अनभोइस डिसिजन भनेको चाहिँ के हो भने, भोइस साउन्ड भनेको एम एन्ड भी प्रोनाउन्सिएसन हो, जुनले चाहिँ क्वासी पिरियोडिक भाइब्रेसन अफ द भोकल कोड, क्वासी पिरियोडिक भाइब्रेसन अफ द भोकल कोडबाट प्रड्युस हुने साउन्डलाई भोइस साउन्ड, र अर्को भनेको चाहिँ फ्रिकेटिभ प्रड्युस बाई द टर्बुलेन्ट एयर फ्लो थ्रु द कन्स्ट्रिक्सन एफएसएसलाई चाहिँ अनभोइस साउन्ड भन्ने गरिन्छ। अब च्यानल भोकोडर सिम्पली इन्भेलपलाई के गर्छ, इन्भेलपको डिफ्रेन्ट नम्बर अफ फ्रिक्वेन्सी ब्यान्डमा त्यसलाई के गर्छ, स्याम्पल, इन्कोड र मल्टिप्लेक्स गर्छ। मल्टिप्लेक्स केसँग गर्छ, इन्कोडेड आउटपुट अफ द अदर फिल्टरसँग। अब अर्को रहेको छ फर्म्यान्ट भोकोडर। फर्म्यान्ट भोकोडर पनि एक्ज्याक्टली च्यानल भोकोडर जस्तै हो, तर च्यानल भोकोडरले चाहिँ स्पिच सिग्नलको इन्भेलपलाई एनालाइसिस गरिरहेको थियो भने यसले चाहिँ पिकहरूलाई एनालाइसिस गर्छ। अब instead of sending the sample of the power spectrum envelope, the formant attempt to transmit the position of the peak of the spectral envelope। अब फर्म्यान्ट भोकोडरले चाहिँ के कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्छ भने, एटलिस्ट 3 फर्म्यान्ट फर रिप्रेजेन्टिङ द साउन्ड एन्ड इट मस्ट अल्सो कन्ट्रोल द इन्टेन्सिटिज अफ द फर्म्याट। अब फर्म्याट भोकोडरले चाहिँ लोवर बिट रेटमा चाहिँ क्यान रिप्रोड्युस द स्पिच एट अलमोस्ट 1200 बिट पर सेकेन्ड। अब हाम्रो जुन ह्युमनले प्रड्युस गर्ने स्पिच हुन्छ त्यसमा चाहिँ एक्युरेटली चाहिँ कहाँ चाहिँ पिक आइरहेको छ, कहाँ चाहिँ फर्म्यान्ट आइरहेको छ भनेर चाहिँ एनालाइसिस गर्न गाह्रो हुन्छ। फर्म्यान्टको ट्रान्जिसन एनालाइज गर्न गाह्रो हुने कारणले गर्दा यो खासै सक्सेसफुल प्र्याक्टिस चाहिँ रहेको छैन। अब हाम्रो थर्ड किसिम छ सेप्ट्रम भोकोडर। सेप्ट्रम भोकोडरले चाहिँ के गर्छ भने एक्साइटेसन र भोकल ट्र्याकलाई चाहिँ सेपरेट गर्ने काम गर्छ। केलाई एक्साइटेसन एन्ड द भोकल ट्र्याकलाई स्पेक्ट्रमलाई चाहिँ सेपरेट गर्ने काम गर्छ इन्भर्स फोरियर ट्रान्सफर्म युज गरेर। अब इन्भर्स फोरियर ट्रान्सफर्म अफ लग म्याग्निट्युड अफ द स्पेक्ट्रम प्रड्युसेस सेप्ट्रम अफ द सिग्नल। अब लो फ्रिक्वेन्सी कोफिसिएन्ट इन द सेप्ट्रम करेस्पोन्ड टु द भोकल ट्र्याक स्पेक्ट्रल इन्भेलप।
लो फ्रिक्वेन्सीले के डिटरमाइन गर्छ भने भोकल ट्र्याक स्पेक्ट्रम र हायर फ्रिक्वेन्सीले चाहिँ के डिटरमाइन गर्छ भने पिरियोडिक पल्स ट्रेन एट द मल्टिपल अफ द स्याम्पलिङ पिरियडलाई चाहिँ जनाउँछ। सिम्पली के भन्न खोजेको हो भने स्पेक्ट्रम भोकोडरले चाहिँ हाम्रो भोकल ट्र्याक र एक्साइटेसनलाई सेपरेट गर्ने काम गर्छ इन्भर्स फोरियर ट्रान्सफर्म युज गरेर। हाम्रो जुन त्यो लो फ्रिक्वेन्सी कोफिसियन्ट छ, लो फ्रिक्वेन्सी कोफिसियन्टले चाहिँ केलाई करेस्पोन्ड गर्छ भने भोकल ट्र्याक स्पेक्ट्रम इन्भेलपलाई जनाउँछ र हायर फ्रिक्वेन्सी एक्साइटेसन कोफिसियन्टले चाहिँ पिरियोडिक पल्स ट्रेन एट मल्टिपल अफ द स्याम्पलिङ पिरियडलाई जनाउँछ। अब हामीले लिनियर फिल्टरिङ युज गरेर चाहिँ हामीले भोकल ट्र्याक स्पेक्ट्रल कोफिसियन्टलाई चाहिँ एक्साइटेसन कोफिसियन्टबाट चाहिँ के गर्न सक्छौँ, छुट्याउन सक्छौँ। अब रिसिभर साइडमा चाहिँ के गर्ने हो भने फेरि भोकल ट्र्याक स्पेक्ट्रल कोफिसियन्टलाई चाहिँ फोरियर ट्रान्सफर्म गर्ने केलाई भोकल ट्र्याक इम्पल्स रेस्पोन्स बनाउनलाई, त्यस पछाडि यो इम्पल्स रेस्पोन्सलाई चाहिँ सिन्थेटिक एक्साइटेसनसँग चाहिँ कन्भोल्युसन गरेपछि हाम्रो के आउँछ, ओरिजिनल स्पिच आउँछ। फर्स्टमा के गर्यौँ भने हाम्रो जुन भोकल ट्र्याक र एक्साइटेसन छ त्यसलाई छुट्यायौँ युजिङ अ इन्भर्स फोरियर ट्रान्सफर्म। त्यो गरिसके पछाडि लोवर फ्रिक्वेन्सीले भोकल ट्र्याकलाई रिप्रेजेन्ट गर्यो र हायर कोफिसियन्टले चाहिँ एक्साइटेसनलाई चाहिँ रिप्रेजेन्ट गर्यो। त्यसलाई छुट्याउनको लागि हामीले लिनियर फिल्टरिङ युज गर्यौँ। अब रिसिभर साइडमा चाहिँ भोकल ट्र्याक स्पेक्ट्रम कोफिसियन्टलाई चाहिँ फोरियर ट्रान्सफर्म गरिन्छ भोकल ट्र्याक इम्पल्स रेस्पोन्स बनाउनलाई, अनि यो इम्पल्स रेस्पोन्सलाई चाहिँ सिन्थेटिक एक्साइटेसन गरेर चाहिँ के गरिन्छ, ओरिजिनल स्पिच चाहिँ रिकन्स्ट्रक्ट गरिन्छ। अब लास्ट प्रकार रहेको छ भोइस एक्साइटेड भोकोडर। भोइस एक्साइटेड भोकोडरले चाहिँ के इलिमिनेट गर्छ भने पिच एक्सट्र्याक्सन र भोइसिङ डिटेक्सन अपरेसनको निडलाई चाहिँ इलिमिनेट गर्छ। भोइस एक्साइटेड भोकोडर भनेको चाहिँ सिम्पली के हो भने हाइब्रिड कम्बिनेसन अफ pulse code modulation transmission for the low frequency band combined with the channel vocoding of the higher frequency band. Lower frequency bandलाई चाहिँ हामीले के युज गर्छौँ, pulse code modulation transmission युज गर्छौँ र हायरलाई चाहिँ channel vocoding युज गर्छौँ। अब त्यसपछि पिच सिग्नल चाहिँ कसरी जेनेरेट गरिन्छ भने बाई at the synthesizer by rectifying, त्यस पछाडि band pass filtering and clipping the band pass signal। यति गरिसके पछाडि चाहिँ हामीले स्पेक्ट्रली फ्ल्याट सिग्नल विथ द इनर्जी एट द पिच हार्मोनिक पाउँछौँ। हाम्रो जुन ओरिजिनल सिग्नल छ त्यो हामीले पाउन सक्छौँ। अब यो कुन अपरेसनको लागि डिजाइन गरिरहेको हुन्छ, 7200 बिट टु 9600 बिट पर सेकेन्डको लागि चाहिँ युज गरिन्छ। सिम्पली लोअर फ्रिक्वेन्सीको लागि चाहिँ हामीले पल्स कोड मोडुलेसन ट्रान्समिसन युज गर्छौँ र हायरको लागि चाहिँ च्यानल भोकोडिङ युज गर्छौँ। त्यस पछाडि चाहिँ हाम्रो ओरिजिनल सिग्नल पिच सिग्नललाई जेनेरेट गर्नको लागि फर्स्टमा एउटा सिन्थेसाइजर हुन्छ जसले रेक्टिफाई गर्छ। त्यो रेक्टिफाई भएको कुरा ब्यान्ड पास फिल्टरिङको लागि पास हुन्छ र ब्यान्ड पास जुन सिग्नल छ त्यसलाई चाहिँ हामीले के गर्छौँ, फाइनली क्लिपिङ गर्छौँ। ओके, यति थियो भोकोडरको 4वटा टाइप लिनियर प्रेडिक्टिभ कोडरको बारेमा। नेक्स्ट भिडियोमा